आज हामी इतिहासकै सबैभन्दा क्रूर र तानाशाही शासक एडल्फ हिटलरको बारेमा जानकारी लिनेछौँ। यदि इतिहासको सबैभन्दा क्रूर र तानाशाही शासकको कुरा गरिन्छ भने सबैभन्दा पहिला जर्मनीको शासक एडल्फ हिटलरको नाम आउने गर्दछ। हिटलरले दोस्रो विश्वयुद्धका 1 करोड 10 लाखको हाराहारीमा मानिसहरू मारेका थिए। हिटलरले 60 लाख त यहुदीहरू मात्रै मारेका थिए भने त्यसको अलावा पनि अन्य कैयौँ गैर जर्मन तथा गैर आर्यनहरूको हत्या गरेका थिए। त्यसको इतिहासमा कुनै लेखाजोखा भने छैन। हिटलर सन् 1933 को निर्वाचनपछि जर्मनीको शासन सत्तामा आएका थिए। उनी एक नस्लवादी शासक हुन्। हिटलर आर्यन नस्लका मानिसहरूलाई श्रेष्ठ ठान्दथे भने बाँकी गैर आर्यन नस्लका मानिसहरूलाई जर्मनीबाट या त लखेट्न चाहन्थे या त मार्न चाहन्थे। जसमध्ये हिटलर यहुदीलाई सबैभन्दा बढी घृणा गर्दथे। यसकारण कि जर्मनी प्रथम विश्वयुद्धमा पराजित हुनुको प्रमुख कारण यहुदीलाई ठान्दथे। जुन बेला हिटलर जर्मन सेनामा एक लडाकुको रूपमा रहेका थिए। जर्मन प्रथम विश्वयुद्धमा पराजित भएपछि जर्मनीले अपमानजनक सन्धि भर्सलिजको सन्धिमा हस्ताक्षर गर्नु परेको थियो, जसको प्रत्यक्षदर्शी थिए एडल्फ हिटलर। एक राष्ट्रवादी भएको नाताले गर्दा जर्मनीको अपमानजनक सन्धिले हिटलरलाई एकदमै दुखी बनायो। एउटा कुरा त पक्का हो, हिटलरले यहुदीहरूमाथि गरेको नरसंहारलाई कुनै पनि किसिमले न्यायसङ्गत ठहर्याउन सकिँदैन नै। तथापि पहिलो विश्वयुद्धमा जर्मनीको पराजय हुनुमा हिटलरले यहुदीहरूलाई दोषी देख्नु जायज नै थियो, किनकि प्रथम विश्वयुद्धको अन्त्यतिर धूर्त ब्रिटिसहरूले यहुदीहरूसँग एक सम्झौता गरे, जसलाई बाल्फोर डिक्लेरेसन भन्ने गरिन्छ, जुन ब्रिटिस र यहुदीहरू बीच नोभेम्बर 2, 1917 भएको थियो। यहुदीहरू धनमा धन र बुद्धिमा बुद्धि भएका समुदाय रहेका थिए। उनीहरू टेक्नोलोजीको क्षेत्रमा पनि एकदमै अगाडि रहेका थिए। यहुदीहरू इतिहासकै सबैभन्दा बाठो समुदायहरूमध्ये एक मान्ने गरिन्छ। यहुदीहरूको धन र टेक्नोलोजीलाई हात पार्न ब्रिटिसहरूले यहुदीहरूसँग बाल्फोर डिक्लेरेसन सन् 1917 गरेका थिए, जस अन्तर्गत यदि प्रथम विश्वयुद्ध ब्रिटेनले जितेको खण्डमा र अटोमन साम्राज्यमाथि पनि ब्रिटेनको नियन्त्रण भएको खण्डमा अटोमन साम्राज्यको प्यालेस्टाइन क्षेत्रमा यहुदीहरूको निमित्त एक नयाँ देशको निर्माण गरिदिने आश्वासन दिएका थिए यहुदीहरूलाई ब्रिटिसले। यहुदीहरूसँग धनमा धन बुद्धिमा बुद्धि भए तापनि उनीहरूसँग आफ्नो देश नभएकोले संसारभर हन्डर तिरस्कार भोग्दै हिँड्नु परिरहेको थियो। त्यसै कारण आफ्नो नयाँ देश प्राप्त गर्ने आश्वासन यहुदीहरूको निमित्त दृष्टिविहीनहरूको निमित्त आँखा जत्तिकै भयो। त्यही आश्वासनमा यहुदीहरूले आफ्नो सारा सम्पत्ति र टेक्नोलोजीले ब्रिटिसहरूलाई सहायता प्रदान गर्यो। ब्रिटिसहरूले यहुदीहरूकै धन र बलले विश्वयुद्ध जित्यो पनि, तर जर्मनीले भने यहुदीहरूकै धन र बलले गर्दा प्रथम विश्वयुद्धमा पराजय भोग्नु पर्यो। त्यसै कारण हिटलर यहुदीहरूलाई अत्याधिक घृणा गर्ने गर्दथे। प्रथम विश्वयुद्धको अन्त्यतिर ब्रिटिसले यहुदीहरूलाई दिएको आश्वासन दोस्रो विश्वयुद्धको अघिसम्म पनि पुरा नगर्दा यहुदीहरू देशविहीन बनेर रहिरहन पर्यो। सन् 1942 सम्ममा समस्त युरोपमाथि जर्मनीको नियन्त्रण हुन पुग्यो ब्रिटेनलाई छाडेर, जसले गर्दा युरोपभरिका यहुदीहरूलाई हिटलरले नियन्त्रणमा लिँदै धोबिहाने। यदि द्वितीय विश्वयुद्धको बारेमा जान्न मन लागेको खण्डमा मेरो भिडियो हेर्न सक्नुहुनेछ। दोस्रो विश्वयुद्धको अनेकौँ कारणहरू रहे तापनि कतिपयको अनुसार दोस्रो विश्वयुद्धको कारणमा हिटलर पनि एक हो। हिटलरले दोस्रो विश्वयुद्धको समयमा 60 लाख यहुदीहरूको हत्या गरे भने लाखौँ गैर जर्मनहरूको पनि हत्या गरेका थिए भने विश्वमै भयानक आर्थिक क्षति पनि पुर्याएका थिए। हिटलर निरङ्कुश थिए, क्रूर थिए, तानाशाही थिए, उग्र राष्ट्रवादी थिए। तथापि भारतबाट, पाकिस्तानबाट, बर्माबाट ब्रिटिसहरूको उपनिवेश समाप्त हुनुमा, नेपालबाट पनि राणा शासन अन्त्य हुनुमा हिटलरलाई नै त्यसको श्रेय दिनुपर्ने हुन्छ, किनकि विश्वभरबाट ब्रिटिस साम्राज्यको अन्त्य हुनुमा हिटलर नै जिम्मेवार छ। ब्रिटिस साम्राज्यको पतनको प्रमुख कारण दोस्रो विश्वयुद्ध हो र दोस्रो विश्वयुद्धको मियो नै हिटलर हो।
प्रथम विश्वयुद्धको अन्त्यपछि सुपर पावर बनेको ब्रिटेनलाई दोस्रो विश्वयुद्धको समयमा थाङथिलो यदि कसैले पार्यो भने त्यो हो हिटलर अर्थात् जर्मनी। हिटलरले दोस्रो विश्वयुद्धको समयमा ब्रिटेनको यति बिघ्न धुलो काट्यो कि अब उसले आफ्नै देश सम्हाल्न नै धौधौ पर्यो। आफ्नो उपनिवेशको त के कुरा। यसै दौरानमा ब्रिटिसको उपनिवेश बन्न परेका समस्त देशहरू दोस्रो विश्वयुद्धपछि स्वतन्त्र बन्न पुगे। आज हामी उनै हिटलरको उत्थान र पतनको विषयमा चर्चा परिचर्चा गर्नेछौँ, सम्पूर्ण जानकारी लिनेछौँ। अब लागौँ एडल्फ हिटलरको बायोग्राफीतर्फ। एडल्फ हिटलरको बुबाको नाम एलोइज हेडलर रहेका थिए, तर यिनलाई सबैले हिटलरको नामले नै बोलाउने गर्दथे। त्यसैले उनले सन् 1876 मा आफ्नो नाम हेडलरबाट बदलेर हिटलर राखिदिए र सन् 1885 अर्थात् 48 वर्षको उमेरमा आएर एलोइज हेडलरले क्लारालाई आफ्नो जीवनसङ्गिनीको रूपमा चयन गरे। उक्त समयमा एलोइज हेडलर र उनकी जीवनसङ्गिनी क्लारा अस्ट्रिया हङ्गेरी साम्राज्यको ब्रनाउ गाउँमा बस्ने गर्दथे, जुन गाउँ जर्मनीको सीमा नजिकै रहेको थियो र त्यही ठाउँमा सन् 1889 अप्रिल 20 को दिन एक बच्चाको जन्म भयो जसको नाम एडल्फ राखियो। एलोइज हेडलर एक भन्सार अधिकृतको जागिरे रहेका थिए। हेडलरको अवकाश पश्चात उनीहरू सबै नै अस्ट्रिया हङ्गेरी साम्राज्यको लेन्स सहरमा बसोबास गर्न आए। त्यही नै एडल्फ हिटलरको बाल्यकाल बित्यो र उनको पठन पाठन पनि त्यही नै सुरु भयो। सन् 1900 मा हिटलरको भाइ एडमन्ड हिटलरको देहान्त हुन पुग्यो। उक्त समयमा हिटलरको उमेर जम्मा 10 वर्षको थियो भने उनको भाइको उमेर जम्मा 6 वर्षको थियो। सन् 1903 मा आएर हिटलरको बुबा हेडलरको पनि निधन हुन पुग्यो। हिटलर आर्टिस्ट बन्न चाहन्थे। उनको आर्टप्रति राम्रो लगाव रहेको थियो। त्यसैले उनले अस्ट्रिया हङ्गेरीको राजधानी भियनामा रहेको फाइन आर्ट्स एकाडेमीमा 2 पटक आवेदन दिए, किनकि उनी एक राम्रो आर्टिस्ट बन्न चाहन्थे। तर उनलाई उक्त एकाडेमीमा एडमिसन मिलेन। हिटलर पढाइमा सामान्य एभरेज नै भए पनि कलाको क्षेत्रमा भने उनी राम्रो दखल राख्दथे। हिटलरलाई फाइन आर्ट्स एकाडेमीमा एडमिसन नमिलेपछि उनी फर्केर पुनः लेन्स सहरमै आए र आफ्नी आमासँग बस्न थाले। त्यसपछि हाई स्कुलमा अध्ययन गर्न थाले। उक्त हाई स्कुलमा हिटलर आफ्नो इतिहासको शिक्षक लियोपोल्ड पोइचेबाट एकदमै ज्यादा प्रभावित बन्न पुगे। लियोपोल्ड पोइचे एक कट्टर जर्मनवादी इतिहासविद रहेका थिए, जसले गर्दा हिटलरलाई जर्मन राष्ट्रवादी विचारधाराको गहिरो प्रभाव पर्न थाल्यो। हिटलर अस्ट्रिया हङ्गेरी साम्राज्यमा जन्मिएका थिए, तर उनी आफ्नो शिक्षकको कारणले गर्दा जर्मन राष्ट्रवादप्रति अत्यधिक प्रभावित बनेका थिए। केही वर्षपछि हिटलरले अध्ययन गरिरहेका सोही हाई स्कुलमा एक नौजवान विद्यार्थी पनि अध्ययनको निमित्त आए, जसको नाम थियो एडोल्फ इचम्यान र उनै इतिहासको शिक्षकको कारणले गर्दा इचम्यान पनि जर्मन राष्ट्रवादप्रति एकदमै प्रभावित बन्न पुगे। पछि गएर जब हिटलर जर्मनीको तानाशाह बनेपछि उनै एडोल्फ इचम्यान पनि जर्मन नाजी पार्टीको एक शीर्ष व्यक्तित्व बने। खासमा भन्ने हो भने हिटलरको होलोकस्ट तथा कन्सन्ट्रेसन क्याम्पको मुख्य योजनाकार नै यिनै इचम्यान रहेका थिए, जसले 6 मिलियन यहुदी अर्थात् 60 लाख यहुदी प्लस 40 देखि 50 लाख गैर जर्मन नागरिकहरूको हत्या गरेका थिए। त्यसैले अस्ट्रिया हङ्गेरीमा जन्मिएका हिटलर जर्मनीको तानाशाही बन्न पुग्नुको मुख्य कारणहरूमध्ये एक उनको शिक्षक लियोपोल्ड पोइचलाई मान्न गरिन्छ। हिटलर हाई स्कुलमा अध्ययनरत नै थिए। यत्तिकैमा उनकी आमाको पनि क्यान्सरको कारणले सन् 1908 मा निधन हुन पुग्यो, जसले गर्दा अब हिटलर एक्लै हुन पुग्यो। जसले गर्दा हिटलर लिन्स सहरलाई छाडेर अस्ट्रिया हङ्गेरी साम्राज्यको राजधानी भियना सहरमा आए, जहाँ उनले आफ्नो लवाई खवाई र पढाइ सबै नै आफैले म्यानेज गर्नुपर्ने हुन्थ्यो। जसले गर्दा हिटलरले भियनामा पोस्टकार्ड, पेन्टिङ तथा विज्ञापनको कामहरू गर्न थाले। उनी आर्ट्सको क्षेत्रमा पहिलादेखि नै राम्रो दखल राख्दथे, जसबाट उनले केही अर्थोपार्जन पनि गर्न थाले, जसबाट उसको जीविका जसोतसो चल्दथ्यो। त्यही आर्ट्सको कमाइले
कहिले यता कहिले उता गर्दै हिटलर आफ्नो जीवन गुजारा गर्दै आइरहेका थिए। यसरी नै हिटलरले सन् 1908 देखि 1913सम्म बिना परिवार एक्लै भियना सहरमा आफ्नो समय व्यतीत गरे। यो 5 वर्षको अवधिमा हिटलरले आफ्नो एक्लोपन, गरिबी, असहायपन र गुमनामपनको राम्रोसँग अनुभव गरे। यही अवधिमा हिटलरले इतिहास, राजनीति तथा सामाजिक उत्थान सम्बन्धी अनेकौं पुस्तकहरू अध्ययन गरे। उक्त पुस्तकहरू अध्ययन गरिसकेपछि हिटलरको दिमागमा जो विचारको जन्म हुन्थ्यो सोही कुरालाई हिटलर चित्रमा उतारेर बजारमा बिक्री गर्ने गर्दथे। तर उक्त पुस्तकहरूको अध्ययनहरूको माध्यमबाट हिटलरलाई बिस्तारै बिस्तारै राजनीति सम्बन्धी ज्ञानहरू पनि प्राप्त हुँदै गयो, जसले गर्दा उनी दैनिक पत्रिकाहरू पनि पढ्न थाले, जसको माध्यमबाट हिटलरलाई अस्ट्रिया हङ्गेरी, युरोप तथा पुरै विश्वमा भइरहेको गतिविधिहरूको विषयमा पनि जानकारी हुँदै गयो। उक्त समय युरोपलाई बारुदको थुप्रो मान्ने गरिन्थ्यो, जुनसुकै बेला पनि विस्फोट हुन सक्दथ्यो, जसको बारेमा राम्रोसँग जानकारी लिन मेरो प्रथम विश्वयुद्धको बारेमा बनाइएको भिडियोलाई पनि फुर्सद मिलाएर हेर्नुहोला। आखिर युरोपलाई बारुदको थुप्रो भनेर किन भन्ने गरिन्थ्यो त? हिटलर अस्ट्रिया हङ्गेरी साम्राज्यको राजधानी भियनामा बसोबास गर्दै आइरहेका थिए, जहाँ अनेकौं सम्प्रदायका मानिसहरू बसोबास गर्दै आइरहेका थिए। त्यही समयमा एन्टिसेमिटिजम अर्थात् जर्मन नस्लवादी राष्ट्रवाद, जर्मन रेसिस्ट नेसनलिजमको आन्दोलन भियना सहरमा चर्कियो। उक्त समयमा भियना सहरको तत्कालीन मेयर कार्ल लुएगरले एन्टिसेमिटिजमलाई अर्थात् यहुदी विरोधी आन्दोलनलाई झन बढावा दिन थाल्यो। कार्ल लुएगर अस्ट्रियन क्रिस्चियन सोसल पार्टीको संस्थापक नेता रहेका थिए, जो एक चर्चित एन्टिसेमिटिक नेता थिए, जसलाई आधुनिक भियना सहरको निर्माता पनि मान्ने गरिन्छ। यहुदीहरूप्रतिको दृष्टिकोण अस्ट्रियन क्रिस्चियन सोसल पार्टीको पनि हिटलरको नाजी पार्टीको जस्तै नै थियो। कार्ल लुएगरको भनाइ थियो, यहुदीहरू जर्मनीको उच्च तथा मध्यम वर्गहरूको शत्रु हो। जुन यहुदी विरोधी आन्दोलनले हिटलरलाई अत्यन्तै प्रभाव पारिरहेको थियो। युरोपमा भइरहेको उक्त गतिविधिले गर्दा भित्रभित्रै हिटलर देशको राजनीतिक अवस्थामा सुधार ल्याउनु पर्ने विषयमा सोच्न थाले र राष्ट्रवादी युवाहरूको समूह बनाएर राष्ट्रव्यापी आन्दोलन गर्नुपर्नेतर्फ सोच्न थाले। त्यस बेलासम्म हिटलर एक चित्रकारकै रूपमा रहिरहेका थिए। हिटलरले आफू चित्रकारको रूपमा रहेर आफ्नो उद्देश्य पुरा नहुने देखेपछि उनले सेनामा भर्ती हुने सोच बनायो। सन् 1913मा हिटलरको बुबाको सम्पत्तिको केही हिस्सा आफूलाई पनि प्राप्त भएपछि आफूसँग केही पैसा हात लाग्ने बित्तिकै हिटलर तत्काल भियना सहर छाडेर जर्मनीको म्युनिख सहरमा गए, किनकि स्कुले जीवनदेखि नै हिटलर जर्मन राष्ट्रवादबाट प्रभावित रहेका थिए। त्यसै कारण हिटलरले जर्मनीको सेनामा भर्ती हुन प्रवेश परीक्षा दिए, किनकि हिटलर जर्मनप्रतिको आफ्नो राष्ट्रवाद प्रमाणित गरेर देखाउन चाहन्थे। तर हिटलरको कमजोर स्वास्थ्य स्थितिको कारणले गर्दा उनी असफल भए। उनी जर्मन सेनामा भर्ती हुन पाएनन्। तर सन् 1914 जुलाई 28मा प्रथम विश्वयुद्धको सुरुवात भयो, जसमा जर्मनी पनि सामेल भयो। अब भयङ्कर युद्ध हुन सक्ने वातावरण मडालिन थाल्यो, जसले गर्दा जर्मनीलाई निकै नै ठुलो सङ्ख्यामा सेनाको आवश्यकता पर्ने देखियो, जुन हिटलरको निमित्त एक सुनौलो मौका रहेको थियो। नेपालमा पनि 10 वर्षे सशस्त्र विद्रोहको समयमा लुते लाङ्ग्रे, मोटे पातले, डल्ले पुड्के सबै नै सेनामा भर्ती हुन पाएका थिए, किनकि देशमा सेनाको अत्यन्तै आवश्यकता रहेको थियो। जर्मनीको पनि त्यही अवस्था रहेकोले 8 हप्ताको ट्रेनिङपछि सन् 1914 अक्टोबर 21मा हिटलरलाई पनि सेनामा भर्ती गरियो र उनलाई सीमामा लड्न पठाइयो। हिटलरले सुरुमा सन्देशवाहकको भूमिका निर्वाह गरे, जुन आफ्नो भूमिका हिटलरले एकदमै जिम्मेवारीपूर्वक सम्पन्न गरेका थिए। हिटलरको उक्त कदमको उच्च मूल्याङ्कन गर्दै उनलाई जर्मनीको सेकेन्ड क्लास आइरन क्रस अवार्डद्वारा सम्मान गरियो। त्यसपछि हिटलरले प्रथम विश्वयुद्धको धेरैवटा युद्धहरू लडे, जसमध्ये ब्याटल अफ वाइप्रेस जुन एलाइज सेनाको विरुद्धमा थियो, जुन पटक पटक युद्ध लडिएको थियो, ब्याटल अफ आरास जुन फ्रान्सको विरुद्धमा लडिएको थियो, जसमध्ये
एक चर्चित लडाईँ हो ब्याटल अफ सोम, जुन लडाईँमा हिटलरको देब्रे तिघ्रामा चोट लागेर घाइते भएका थिए। यी सम्पूर्ण लडाईँहरू सन् 1917 को आसपासको लडाईँहरू हुन्, जसले गर्दा उनलाई उपचारको निमित्त अस्पतालमा भर्ना गर्नुपर्ने भयो। उनी उपचारपछि फर्किएपछि सन् 1917 मा हिटलरको बहादुरीको कदर गर्दै उनलाई लान्स कर्पोरलको पदमा पदोन्नति गरियो र 4 अगस्त 1918 मा हिटलरलाई फर्स्ट क्लास आइरन क्रस अवार्डबाट सम्मानित गरियो। सन् 1918 अक्टोबर 15 को दिन दोस्रो वाइप्रेस लडाईँमा ब्रिटिस सेनाले विषाक्त ग्यासद्वारा आक्रमण गरे, जुन आक्रमणपछि हिटलर अस्थायी रूपमा अन्धा बन्न पुगे, जसले गर्दा हिटलर पुनः हस्पिटलमा भर्ती हुनु पर्यो। यस समयसम्ममा हिटलर विगतको गरिबी, एक्लोपन र लाचारीपनबाट बाहिर आइसकेका थिए। त्यसो त हिटलरले प्रथम विश्वयुद्धबाट धेरै कुराहरू सिकिसकेका थिए, जस्तो कि अनुशासनमा बस्नु, कुशलतापूर्वक नेतृत्व गर्नु र आत्मविश्वासलाई कायम राख्नु आदि आदि। प्रथम विश्वयुद्धमा हिटलरले धेरै कुराहरू सिके। उनले यसै युद्धमा आफ्नो जर्मनीप्रतिको राष्ट्रवाद पनि प्रमाणित गरेर देखाइदिए, जसले गर्दा हिटलरले अनेकौं तकमाहरू प्राप्त गरेका थिए। सबै कुरा राम्रैसँग अगाडि बढिरहेको थियो। हिटलर पनि आफ्नो सबै कुराहरूप्रति खुसी र मक्ख नै थिए। तर उनी आफ्नो आँखाको उपचार गरिरहेको समयमा एक दुःखलाग्दो खबर उनको सामुमा आयो। खबर आयो आज सन् 1918 नोभेम्बर 11 को दिन जर्मनीले आत्मसमर्पण गर्यो, जुन खबरले हिटलर सक्ड भयो, अचम्ममा पर्यो, किनकि हिटलर तथा उनका कतिपय समकालीन योद्धाहरूको बुझाइ थियो कि जर्मन सेना यति बिघ्न शक्तिशाली थियो कि जर्मनीको सेनालाई पराजित गर्नु असम्भव प्राय छ। तर जसलाई जे लागे पनि, जसले जे भने पनि, जसले जे सोचे पनि जर्मनीले प्रथम विश्वयुद्धमा आत्मसमर्पण गरिसकेको थियो र युद्धको अन्त्यतिर जर्मनीको राजा पनि भागेर होल्यान्ड पुगिसकेका थिए। जर्मनीको तत्कालीन राजा विल्हेम द्वितीय भागेर होल्यान्ड पुगेपछि जर्मनीमा लोकतन्त्र अर्थात् गणतन्त्र आयो, तर जर्मनीको शासन सत्ता सम्हाल्ने कोही भएनन्। त्यसै कारण सन् 1919 फेब्रुअरी 13 को दिन साइडम्यान क्याबिनेट बनाइयो। यो तस्बिर साइडम्यान क्याबिनेटको पहिलो मिटिङको तस्बिर हो, जुन 13 फेब्रुअरी 1919 मा बसेको थियो। यस तस्बिरमा जर्मनीका ठुला ठुला राजनेताहरू, मन्त्रीहरू, आर्मीका अफिसरहरू रहेका छन्, जसले जर्मनीमा वेइमार रिपब्लिकको स्थापना गरे, जुन जर्मनीको वेइमार सहरको नामबाट राखिएको थियो। जुन सरकार विल्हेम द्वितीयको राजतन्त्रपछि बनेको पहिलो गणतान्त्रिक सरकार रहेको थियो, जुन सरकार नाजी पार्टीको उदय हुनुभन्दा अघिसम्म अर्थात् सन् 1919 देखि सन् 1933 सम्म चल्यो। वेइमार रिपब्लिकको सरकारले संविधान सभाको निर्माण गर्यो, जसले जर्मनीको निमित्त एक नयाँ संविधान पनि जारी गर्यो। तर उक्त संविधानमा अनेकौं कमी कमजोरीहरू रहेका थिए, जसले गर्दा जर्मन नागरिकहरूलाई यो संविधान मान्य थिएन। त्यसमाथि पनि साइडम्यान क्याबिनेटका सदस्यहरूले मिलेर 28 जुन 1919 मा अपमानजनक भर्सिलिजको सन्धिमाथि हस्ताक्षर गरेका थिए। तपाईहरू सबैलाई थाहा भएकै कुरा हो, पहिलो विश्वयुद्धमा एलाइज पावरको जित भएको थियो, अर्थात् मित्र राष्ट्रहरूको जित भएको थियो, जसमा विशेष गरी बेलायत, फ्रान्स र अमेरिका रहेका थिए। थप जानकारीको लागि मेरो प्रथम विश्वयुद्धको बारेमा बनाइएको भिडियो हेर्नुहोला र यिनै 3 विजयी देशहरूले पराजित देश जर्मनीमाथि अपमानजनक ढङ्गले भर्सिलिजको सन्धि लादेका थिए। भर्सिलिजको सन्धिको कारण जर्मनीले अफ्रिकामा रहेको आफ्नो कोलोनी उपनिवेश मात्रै गुमाएनन्, आफ्नै मातृदेशको केही भूक्षेत्रहरू समेत गुमाएका थिए। अफ्रिकाको यी क्षेत्रहरू प्रथम विश्वयुद्ध अघिसम्म जर्मनीको उपनिवेश रहेको थियो, तर प्रथम विश्वयुद्धमा जर्मनी पराजित भएपछि भर्सिलिजको सन्धि अनुसार यी कोलोनीहरू विजयी देशहरूले हत्याएका थिए, ब्रिटेन, फ्रान्स र अमेरिका मिलेर। त्यति मात्रै नभएर यी समस्त रङ्गी बिरङ्गी क्षेत्रहरू प्रथम विश्वयुद्ध अघिसम्म सम्पूर्ण रूपमा जर्मनी थियो। तर भर्सिलिजको सन्धि मुताबिक जर्मनीको यो क्षेत्र बेल्जियमलाई प्रदान गरियो, यो क्षेत्र फ्रान्सलाई प्रदान गरियो, यो क्षेत्र अस्ट्रियालाई प्रदान गरियो र यो क्षेत्र पोल्यान्डले प्राप्त गर्यो र यो उत्तरी क्षेत्र डेनमार्कलाई प्रदान गरियो।
यसरी विजयी देशहरूले जर्मनीको उपनिवेशहरू त खोसे जर्मनीको स्वयं जर्मनीको पनि 13% भूक्षेत्रहरू खोसिदिए। त्यसको साथै जर्मनीले आफ्नो 10% जनसङ्ख्या पनि गुमाउनु पर्यो। अब भर्सलिजको सन्धिपछि जर्मन नागरिकहरू एकाएक अर्को देशको नागरिकहरू बन्न पुगे। त्यति मात्रै कहाँ हो र, जर्मनीलाई सदैवको निमित्त साँपे बनाउन अर्थात् अपाङ्ग बनाउन भर्सलिजको सन्धि अन्तर्गत जर्मनीको सेनाहरूमाथि पनि अनेकन पाबन्दीहरू ब्रिटेन, फ्रान्स र अमेरिकाले लगाइदिए। जस्तो कि जर्मनीको सेनालाई भङ्ग गर्दै 1 लाखभन्दा बढी सेना राख्न नपाउने। उक्त सन्धिको अनुसार अब जर्मनीले नेभी अर्थात् आफ्नो नौसेनाहरू राख्न नपाउने र भएका पनडुब्बीहरू पनि आफ्नो मित्र राष्ट्रलाई सुम्पर्नुपर्ने र जर्मनीले अब उपरान्त आफ्नो उपनिवेशहरू अर्थात् कोलोनीहरू बनाउन नपाउने शर्तहरू लादियो। जसरी प्रथम विश्वयुद्ध अघिसम्म जर्मनीले अफ्रिकामा आफ्नो उपनिवेशहरूको निर्माण गरेका थिए त्यतिसम्म पनि ठिकै नै थियो। तर प्रथम विश्वयुद्धमा जति पनि आर्थिक तथा भौतिक क्षतिहरू भए त्यसको निमित्त पनि सम्पूर्ण रूपमा जर्मनीलाई नै दोषी करार गरियो। त्यसकारण प्रथम विश्वयुद्धमा जे जति क्षति भए त्यसको भरपाई गर्न पनि जर्मनीलाई बाध्य पारियो। अब जर्मनीले 6.5 बिलियन पाउन्ड अर्थात् 6.5 अर्ब पाउन्ड तिर्नुपर्ने भयो, जुन रकम आजको दिनमा त कम नै होला, तर उक्त रकम आजभन्दा ठिक 100 वर्ष पहिलेको हो, अर्थात् सन् 1919 को भर्सलिजको सन्धिको समयको हो। यसरी भर्सलिजको सन्धिले जर्मनीलाई सन् 1919 देखि आर्थिक तथा सैनिक रूपमा अपाङ्ग बनाएको थियो। तसर्थ जर्मनीको निम्ति यो सन्धि कठोर र अपमानजनक रहेको थियो। यी विविध कारणहरूले गर्दा भर्सलिजको सन्धिलाई अधिकांश जर्मन नागरिकहरू राष्ट्रिय कलङ्कको रूपमा मान्ने गर्दथे। त्यसैले गर्दा समस्त राष्ट्रवादी जर्मनीहरू यस सन्धिको विरुद्धमा विपक्षमा रहेका थिए, जसमध्ये हिटलर पनि एक रहेका थिए। वास्तवमा भन्नुपर्दा यही अपमानजनक सन्धिले नै हिटलरको राष्ट्रवादी आन्दोलनलाई एक साकार रूप प्रदान गर्यो। एउटा भनाइ छ नि, ठक्कर नखाई होस आउँदैन भन्ने। त्यसपछि हिटलरले राजनीतिमा जाने र देशको नेतृत्व गर्ने सङ्कल्प लियो। उक्त समयमा अर्थात् दोस्रो विश्वयुद्धभन्दा अघिसम्म यहुदीहरूको आफ्नो देश थिएन। इजरायलको निर्माण दोस्रो विश्वयुद्धपछि मात्रै गरिएको हो। यहुदीहरू संसारभर जनजातिको रूपमा फिरन्तेको रूपमा रहेका थिए। यिनीहरूको निम्ति बोलिदिने न कुनै दूतावास थियो न लडिदिने सरकार नै। तथापि यहुदीहरू धनाढ्य व्यापारीहरू थिए, वैज्ञानिकहरू थिए, विद्वानहरू थिए। यिनीहरूसँग धनमा धन, पैसामा पैसा रहेको थियो भने यिनीहरूसँग बुद्धिमा बुद्धि रहेको थियो। अल्बर्ट आइन्स्टाइन, कार्ल मार्क्स आदिको नाम त नसुन्ने संसारमा कम नै होलान्। यिनीहरू यहुदीहरू नै थिए। यहुदीहरूलाई संसारको सबैभन्दा बाठो सम्प्रदायहरूमध्ये एक मान्ने गरिन्छ। तथापि यिनीहरूमाथि संसारभर अन्याय र अत्याचार हुने गर्दथ्यो। यिनीहरूको धन र सम्पत्ति देखेर युरोपका सबै देशहरू जल्ने गर्दथे। यिनीहरूलाई नस्लको आधारमा घृणा गर्ने गरिन्थ्यो, केवल यसकारण कि यिनीहरूको आफ्नो भन्ने कुनै देश नै थिएन। यहुदीहरूसँग सब थोक थियो, बस एक चिज थिएन, आफ्नो अस्तित्व, आफ्नो मातृदेश। त्यसै कारण यहुदीहरूलाई भित्रभित्रै लाग्न थालेको थियो कि यस पृथ्वीको कुनै न कुनै क्षेत्रमा आफ्नो भन्ने कुनै स्वतन्त्र देश होस्। प्रथम विश्वयुद्धमा ब्रिटेनलाई अत्यधिक पैसाको जरुरत पर्यो, तर पैसा यहुदीहरूसँग रहेको थियो। त्यसै कारण यहुदीहरूको पैसालाई हत्याउन ब्रिटेनले प्रथम विश्वयुद्धको दौरानमा एक सम्झौता गर्यो, जसलाई बाल्फोर डिक्लारेसन भन्ने गरिन्छ। बाल्फोर डिक्लारेसनको अनुसार यहुदीहरूले ब्रिटेनलाई आर्थिक सहायता प्रदान गर्नुपर्ने हुन्थ्यो र यदि प्रथम विश्वयुद्ध ब्रिटेनले जितेको खण्डमा र अटोमन साम्राज्यमाथि ब्रिटेनको नियन्त्रण भएको खण्डमा ब्रिटेनले प्यालेस्टाइनमा यहुदीहरूको निमित्त एक नयाँ देश बनाएर दिने आश्वासन दिए, जुन कुरा बाल्फोर डिक्लेरेसनमा तय गरियो। फलस्वरूप जर्मन प्रथम विश्वयुद्धमा पराजित बन्न पुग्यो। कोसँग? ब्रिटेनसँग। कसको कारणले? यहुदीहरूको कारणले। त्यसै कारण अधिकांश जर्मन नागरिकहरू जर्मनीको पराजयको मुख्य जिम्मेवार यहुदीहरूलाई ठान्दथे, अर्थात् जर्मनीको पराजयमा यहुदीहरूको हात रहेको थियो भन्ने ठान्दथे। अपमानजनक भर्सलिजको सन्धिमा हस्ताक्षर गर्ने क्याबिनेटका केही सदस्यहरू पनि यहुदीहरू रहेका थिए र हिटलर सेनामा भर्ती हुन अघि जुन बेला हिटलर अस्ट्रियाको राजधानी भियनामा बस्दथे
त्यो बेला पनि उनले दुईवटा नस्लवादी आन्दोलनहरूलाई देखेका थिए, जुन दुई आन्दोलनहरूमा यहुदी विरोधी अर्थात् एन्टिसेमिटिजमको कारण यहुदीहरूलाई जर्मनीको साझा शत्रु घोषणा गरिएको थियो। यी विविध कारणहरूले गर्दा हिटलर यहुदीहरूलाई अत्याधिक घृणा गर्ने गर्दथे। यहुदीहरूसँग विगतको बदला लिएरै छाड्ने हिटलरको सङ्कल्पले नै हिटलरलाई एक कुख्यात तानाशाही शासकको रूपमा स्थापित गरायो। वास्तवमा भन्नुपर्दा प्रथम विश्वयुद्धपछि विजयी देशहरूले जर्मनीसँग जुन खालको अन्याय र अपमान गर्यो, त्यसैले गर्दा हिटलरले राजनीतिमा आएर देशको नेतृत्व गर्ने सङ्कल्प लियो, जसले गर्दा भर्सिलिजको सन्धि र वेइमार रिपब्लिकको कमजोर संविधानको विरोध गर्नको लागि केही राष्ट्रवादी युवाहरूले सन् 1919मा एक सानो पार्टीको गठन गरे, जसको नाम थियो जर्मन वर्कर्स पार्टी, र सन् 1919कै जनवरीमा हिटलरले पनि जर्मन वर्कर्स पार्टीमा सहभागिता जनायो। हिटलर जर्मन वर्कर्स पार्टीमा सहभागी भएसँगै उनले जर्मनीको सेनाबाट राजीनामा पनि दिए र बिस्तारै बिस्तारै हिटलर शक्तिशाली विपक्षी नेताको रूपमा प्रस्तुत हुँदै गए। किनकि हिटलर एक कलाकार पनि थिए, उनी बोल्ने कलामा पनि माहिर रहेका थिए। उनी बोल्नको निम्ति हजारौँ तर्कहरू दिन सक्दथे, जसमध्ये हिटलरसँग सरकारको विरुद्धमा बोल्न सबैभन्दा ठुलो तर्क रहेको थियो भर्सिलिजको अपमानजनक सन्धि, जुन सन्धिमा जर्मन सेनाले नभएर वेइमार रिपब्लिकको क्याबिनेटले हस्ताक्षर गरेका थिए। जुन तर्क यति शक्तिशाली तर्क थियो कि जसले सबैको सास बन्द गराउँथ्यो। त्यसमध्ये पनि हिटलरको भाषण कला र वाक्शक्ति बेजोड रहेको थियो। हिटलर यति विघ्न बेजोड भाषण दिन्थे कि जसले श्रोताहरूलाई जुरुक जुरुक उचाल्ने गर्दथे। भाषण कलाकै माध्यमबाट हिटलर 2 वर्षको अन्तरालमै जर्मन वर्कर्स पार्टीको नेतृत्व बने। जर्मन वर्कर्स पार्टीको नेतृत्वमा पुगेको केही समयमै हिटलरले पार्टीको नाम बदलेर नेसनल सोसियलिस्ट जर्मन वर्कर्स पार्टी बनाए, जसलाई नाजी पार्टी पनि भन्ने गरिन्छ। नाजी पार्टीको निमित्त हिटलरले आफ्नो सङ्घर्षको पहिचान पनि झल्कने र सर्वसाधारण मानिसहरूको दिमागमा पनि सजिलै छाप छोड्ने खालको युरोपको पुरानो चिन्ह हाकेनक्रुजलाई चयन गरे, जसलाई तपाईँ हामी स्वास्तिक चक्र भनेर चिन्दछौँ, जुन तानाशाही हिटलरको प्रतीक हो, जसलाई नेपाल तथा भारतका हिन्दू आर्यहरूले शुभ र लाभको प्रतीकको रूपमा मान्दै आएका छन्, जसलाई होट क्रस पनि भन्ने गरिन्छ। सन् 1921देखि हिटलरले निरन्तर रूपमा नाजी पार्टीको तर्फबाट वेइमार रिपब्लिकको विरोध गर्न थाले, किनकि हिटलर कमजोर तथा त्रुटिले भरिएको संविधानलाई खारेज गर्न चाहन्थे। त्यसैकारण हिटलरले भर्सिलिजको सन्धिको विषयमा यति विघ्न विस्फोटक भाषणहरू दिन थाले कि जसले गर्दा जर्मन नागरिकहरू नाजी पार्टीतर्फ आकर्षित हुन थाले। प्रथम विश्वयुद्ध ताकाको सैनिक अफिसरहरू, जर्मन सेनाहरू र जर्मन राष्ट्रवादी नागरिकहरू हिटलरको नाजी पार्टीमा समाहित हुन थाले। खासमा भन्ने हो भने सन् 1923 सम्ममा पनि जर्मनीमा हिटलरको नाजी पार्टीको खासै अस्तित्व थिएन। अधिकांश जर्मन नागरिकहरू हिटलरको नाजी पार्टीसँग खासै परिचित थिएनन्। सन् 1923 सम्ममा पनि नाजी पार्टी एक सानो दलको रूपमा मात्रै रहेको थियो। तर सन् 1923मा आएर हिटलरले तत्कालीन सरकार वेइमार रिपब्लिकलाई जरैबाट उखालेर फ्याँक्ने निधो गरे। त्यही उद्देश्यले सन् 1923 नोभेम्बर 8मा नाजी पार्टीको केही सदस्यले बियर हलमा कम्युनिस्ट नेताको सम्बोधन भइरहेको बेला गोली चलाइदिएर एक राष्ट्रिय क्रान्तिको सुरुवात गरेका थिए, जसलाई बियर हल पुच भन्ने गरिन्छ, जसलाई म्युनिख पुच पनि भन्ने गरिन्छ। नाजी पार्टीले गरेको बियर हल पुच अर्थात् म्युनिख पुच सफल त भएन, असफल नै भयो। तर उक्त घटनाको बारेमा राष्ट्रिय पत्रपत्रिकाले मुख्य पृष्ठमा स्थान दिएकोले हिटलर र उनको पार्टीलाई राष्ट्रव्यापी बनाइयो। उक्त घटनामा 4 जना पुलिस अफिसर र 16 जना नाजी पार्टीका कार्यकर्ताहरू मारिएका थिए भने उक्त घटनाको प्रमुख दोषी हिटलर हो भन्दै उनलाई 5 वर्षको सजाय सुनाइयो। जब हिटलर जेल चलान भए तब उनीसँग गर्नको निमित्त कुनै खास काम भने थिएन। त्यसैले उनले पुस्तक लेख्न सुरु गरे। उनको जेलभित्र लेखिएको पहिलो पुस्तक थियो मेन काम्प। हिटलर त जेलभित्र पुगे र पुस्तक लेख्न सुरु गरे, तर बाहिर भने जर्मनीको दुर्दशा भइरहेको थियो, किनकि जर्मनीले अत्यधिक ऋण लिएको थियो। त्यसमाथि पनि प्रथम विश्वयुद्धको सम्पूर्ण भार जर्मनी एक्लैलाई बोकाइएको थियो। अब जर्मनीले
6.5 अर्ब पाउन्ड पनि फाइनको रूपमा भर्नुपर्ने हुन्थ्यो। यसरी दोहोरो आर्थिक भारको कारणले गर्दा जर्मनीसँग रहेको सुनको भण्डार नै रित्तिने स्थिति भइसकेको थियो। त्यसै कारण सन् 1923 मा आएर जर्मनीले आफ्नो ऋण तथा विश्वयुद्धको फाइन दुवै नै तिर्न अस्वीकार गरिदियो। आफ्नो देशको सम्पूर्ण ढुकुटी रित्तिएकोले अब आइन्दा जर्मनीले ऋण र फाइन दुवै नै तिर्न नसक्ने घोषणा गरिदियो। जर्मनीको उक्त घोषणासँगै फ्रान्सले जवाफमा जर्मनीको यो रुर भ्यालीमाथि कब्जा गर्यो, जुन जर्मनीको एक विशाल कोइला खानी थियो। जर्मनीको राइनल्यान्ड क्षेत्रमा त फ्रान्सले भर्सलिजको सन्धिको समयमै नियन्त्रण जमाइसकेको थियो। फलस्वरूप तत्कालीन जर्मन सरकार विमार रिपब्लिकले आफ्नो करेन्सी मार्कको अत्यधिक छपाई गर्न सुरु गर्यो। अब जर्मनीमा यति बिघ्न मुद्रास्फीति बढ्यो कि जसले गर्दा जर्मन मार्कको मूल्य घटेर कागजको भाव भयो। यतिसम्म कि सन् 1923 सम्ममा आइपुग्दा 1 अमेरिकी डलरको भाउ 9,88,60,000 मार्क बन्न पुग्यो, जबकि आजको मितिमा पनि 1 अमेरिकी डलर बराबर 110 रुपियाँ मात्रै नेपाली हुने गर्दछ। जब जब जर्मनीमा जर्मनी मुद्राको मूल्य घट्दै गयो, उति उति उपभोग्य वस्तुहरूको मूल्य पनि बढ्दै गयो, किनकि मुद्राको कुनै मूल्य नै भएन। नेपालमा प्रचण्ड प्रधानमन्त्री रहेको बेला अधिक पैसा छपाई गरेका थिए। त्यहीँदेखि नै नेपालको मुद्रास्फीति बढेर सबै चिजको मूल्य आकासिन थालेको हो। यतिसम्म कि नेपाली 5 रुपियाँको नोट नै लोप हुन थालिसक्यो। यसरी नै जाने हो भने नेपालको स्थिति पनि जिम्बाब्वेको जस्तो नहोला भन्न सकिन्न, किनकि आजभन्दा 5-7 वर्ष अघि न्युज पेपरमा एउटा समाचार पढेको थिएँ जसको शीर्षक थियो जिम्बाब्वेमा 2 खर्बको नोट, तर त्यसले केवल एउटा पाउरोटी मात्रै किन्न सकिन्थ्यो। यो तस्बिर तत्कालीन समयको जर्मनीको तस्बिर हो, जसले 1 प्याकेट पाउरोटी खरिद गर्न 1 भारी नोट बोकेर जाँदैछ। तस्बिरमा हेर्नुहोस्, जर्मनीको मार्कको मूल्य कागजको भन्दा पनि कम छ, जसले गर्दा सन् 1923 मा आएर जर्मनीमा भयङ्कर आर्थिक मन्दी देखा पर्यो। तर सन् 1924 देखि भने जर्मनीको अर्थव्यवस्था सुधार्न अमेरिकाले जर्मनीलाई ऋण प्रदान गर्न थाल्यो, जसले गर्दा जर्मनीको आर्थिक स्थितिमा बिस्तारै बिस्तारै सुधार आउन थाल्यो। सन् 1923 को नोभेम्बर 8 मा बेयर हल आक्रमणपछि जेल परेका हिटलर पनि 9 महिनापछि रिहा भए। उनले जेलभित्र नै मेन काम्पको पार्ट 1 लेखिसकेका थिए। उक्त पुस्तक सन् 1925 मा प्रकाशित गरियो, तर उक्त पुस्तक खासै बिक्री भने भएन। मेन काम्प पार्ट 1 को प्रकाशनको केही समयपछि मेन काम्पको पार्ट 2 पनि हिटलरले लेख्ने निधो गरे, जसको निम्ति उनी पहाडी क्षेत्रको एक एकान्त र शान्त गाउँमा गएर बसे। केही समयको अन्तरालपछि मेन काम्पको पार्ट 2 पनि प्रकाशित भयो, तर उक्त पुस्तक पनि खासै चलेन। उक्त मेन काम्प पुस्तकमा हिटलरले अस्ट्रिया हङ्गेरी साम्राज्यको राजधानी भियनामा बस्दा देखेका र भोगेका सम्पूर्ण कुराहरू र अनेकौँ यहुदी विरोधी विचारधाराहरू उनले उक्त पुस्तकमा लेखेका थिए। त्यति मात्रै नभई हिटलरले मेन काम्पमा जर्मनीको भविष्यको बारेमा पनि लेखेका थिए। जर्मनीको मुहार फेर्न के गर्न जरुरी छ त्यो पनि उनले त्यहाँ लेखेका थिए र आफू जर्मनीको शासन सत्तामा आएपछि गर्ने सम्पूर्ण कुराहरू पनि उक्त पुस्तकमा सविस्तार लेखेका थिए। त्यति मात्रै नभई उक्त पुस्तकमा हिटलरले आफूले जर्मनीको गौरवमय इतिहासलाई फर्काउने बाचा पनि गरेका थिए, तर उक्त पुस्तकको त्यति धेरै प्रतिहरू नबिक्नाले गर्दा उनको विचारहरू पनि खासै फैलिन पाएन। तर जब हिटलर सन् 1933 मा जर्मनीको सत्तामा आयो, तब यो पुस्तक जर्मनीको सबैभन्दा दोस्रो बढी बिक्री हुने पुस्तक बन्यो। मेन काम्पको 6 मिलियन अर्थात् 60 लाख प्रति पुस्तकहरू बिक्री हुन पुग्यो, तर उनी सत्तामा आएपछि मात्रै। सन् 1928 मा आएर हिटलरले अर्को पुस्तक लेखे जसको नाम थियो हिटलर्स जोइस बुच। तर हिटलरको पहिलो पुस्तकको बिक्री राम्रो नभएपछि उनको दोस्रो पुस्तक भने प्रकाशित नै हुन पाएन। तर त्यसको 34 वर्षपछि सन् 1962 मा चाहिँ यसको अङ्ग्रेजी भर्जन भने अङ्ग्रेजी संस्करण भने बजारमा आयो। सन् 1924 देखि अमेरिकाले जर्मनीलाई ऋण प्रदान गरिरहेको थियो, त्यसै कारण जर्मनी पनि ठिकठाक ढङ्गले चलिरहेको थियो। तर सन् 1929 मा अमेरिकाको सेयर बजारमा आएको गिरावटले
अमेरिकाको अर्थतन्त्रमा गम्भीर सङ्कट निम्त्यायो, जसको असर पुरै विश्वमा पर्न गयो। तर उक्त ग्रेट डिप्रेसनको सबैभन्दा बढी नकारात्मक असर चाहिँ जर्मनीलाई पर्न गयो, किनकि जर्मनीको तत्कालीन सरकार वेइमार रिपब्लिक अमेरिकी ऋणको भरमै आफ्नो देशलाई सञ्चालन गरिरहेका थिए। तर अमेरिकामा भएको आर्थिक मन्दीले गर्दा जर्मनीलाई ऋण प्राप्त हुन छोड्यो। सन् 1929 अर्थात् ग्रेट डिप्रेसनभन्दा अघिसम्म हिटलरको नाजी पार्टीले जर्मनीको जनतालाई खासै आकर्षित गर्न सकिरहेको थिएन। एकदमै कम मानिसहरूले मात्रै नाजी पार्टीलाई समर्थन गर्ने गर्दथे, किनकि सन् 1929 को जर्मनीको आम निर्वाचनमा विशेष गरी 3वटा पार्टीहरू प्रमुख रहेका थिए, जसमध्ये पहिलो तत्कालीन सरकार वेइमार रिपब्लिक, दोस्रोमा कम्युनिस्ट पार्टी र तेस्रोमा नाजी पार्टी रहेको थियो। सन् 1929 को जर्मनीको आम निर्वाचनमा नाजी पार्टीलाई केवल 2.6% मात्रै भोट प्राप्त भएको थियो र बाँकी 97.4% भोट चाहिँ वेइमार रिपब्लिक र कम्युनिस्ट पार्टीलाई प्राप्त भएको थियो र सन् 1929 मा पुनः वेइमार रिपब्लिकको सरकार बन्न पुग्यो। संयोग पनि कस्तो, जर्मनीमा पुनः वेइमार रिपब्लिकको सरकार बन्यो, उता ग्रेट डिप्रेसन अर्थात् आर्थिक मन्दी पनि सन् 1929 देखि नै सुरु भयो। त्यसको सबैभन्दा नकारात्मक प्रभाव जर्मनीलाई नै पर्न गएको थियो। सन् 1929 देखि जर्मनीको आर्थिक स्थिति एकदमै कमजोर बन्दै जान थाल्यो। अधिकांश जर्मन नागरिकहरू बेरोजगार बन्दै जान थाले। जोसँग रोजगार थियो उनीहरूको पनि तलब घटेर एकदमै कम हुन पुग्यो। ग्रेट डिप्रेसनको कारण हेर्दा हेर्दै 60 लाख जर्मनीहरू बेरोजगार बन्न पुगे। जर्मनीका नौजवानहरू, युवाहरू सडकमा ब्यानर बोकेर र्यालीहरू निकाल्न थाले, जसमा लेखिएको हुन्थ्यो कि सरकार हामीलाई काम देऊ, हामी जुनसुकै काम गर्न पनि तयार छौँ। अधिकांश युवाहरू या त तास खेलेर समय व्यतीत गर्दथे या त रोजगारीको निम्ति लामो लामो लाइनमा उभिरहेका हुन्थे। नेपालमा पनि इपिएसको निम्ति फारम भर्नेको लाइन त तपाईँहरूलाई मैले भनिराख्नु नपर्ला। नेपालमा इपिएसको फारम भर्नेको लाइनहरू हेर्ने हो भने अफिसदेखि घरसम्म नै हुने गर्दछ। जर्मनीमा बेरोजगारीको सङ्ख्या बढेपछि दिनानुदिन चोरी, डकैती जस्ता आपराधिक घटनाहरूमा अधिक वृद्धि हुन थाल्यो। जर्मनीका ब्याङ्कहरू लगभग डुब्ने स्थितिमा पुगिसकेका थिए। यतिसम्म भयावह स्थिति जर्मनीमा सिर्जना भयो कि अब जर्मनीमा भोकमरीको स्थिति सिर्जना हुने स्थिति देखा पर्न थाल्यो। जर्मन नागरिकहरू यति बिघ्न त्रसित भएका थिए कि जब देशमा काम नै नभएपछि माम जुट्छ कहाँबाट, खाने के हो र लगाउने के हो, यतिसम्म कि तत्कालीन सरकार वेइमार रिपब्लिकबाट सबै आशा र भरोसा उडिसकेको थियो जनतालाई। त्यसै कारण जर्मन नागरिकहरू यस्तो बेसहारा र लाचार थिए कि जोसँग अर्को नेतृत्व जसले जर्मनीको नागरिकहरूलाई यस्तो विषम परिस्थितिबाट बाहिर निकाल्न सकोस्, त्यसको पर्खाइभन्दा अर्को विकल्प नै थिएन। त्यसै कारण जर्मनीमा नेतृत्वको होडबाजी सुरु भयो, तर हिटलरसँग कसैले पनि प्रतिस्पर्धा गर्न सकेनन्, किनकि हिटलर कलात्मक भाषण गर्दथे। उनको भाषणमा जोस भरिएको हुन्थ्यो। उनको भाषणको शब्दले जनताहरूको मन र आँखा रसाउने गर्दथे। हिटलर आफ्नो भाषणहरूमा एक शक्तिशाली जर्मन राष्ट्रको स्थापना गर्ने, भर्सिलिजको सन्धि अन्तर्गत जर्मनीमाथि गरेको अपमान र अन्यायको बदला लिने र जर्मनीको गुमेको प्रतिष्ठालाई फर्काउनका साथै जर्मनीको गुमेको गौरवमय इतिहासलाई समेत फर्काइ छाड्ने आश्वासन दिने गर्दथे। त्यति मात्रै कहाँ हो र, हिटलर आफ्नो भाषणहरूमा जर्मन युवाहरूलाई रोजगारी प्रदान गर्दै उनीहरूलाई उज्जवल भविष्य प्रदान गर्ने समेत आश्वासन दिने गर्दथे। हिटलरले सम्पूर्ण विदेशी शक्तिहरूबाट जर्मनीलाई मुक्त गरेरै छाड्ने र सम्पूर्ण विदेशी षड्यन्त्रलाई पनि मुखभरिको जवाफ दिने आश्वासन दिने गर्दथे। हिटलरको भनाइ थियो जर्मनीको यो दुर्दशामा भर्सिलिजको सन्धि र वेइमार रिपब्लिकको सरकार जिम्मेवार रहेको छ। यी दुई आरोपहरू सत्तासीन पार्टीहरूलाई थाम्नै नसक्ने गरी हुने गर्दथ्यो, जसले गर्दा सन् 1930 देखि 31 सम्ममा नाजी पार्टीमा सदस्यहरूको सङ्ख्या बढ्दै जान थाल्यो। जर्मन नागरिकहरूको आकर्षण नाजी पार्टीप्रति बढ्दै जान थाल्यो। फलस्वरूप अब नाजी पार्टीको कार्यकर्ता स्वस्तिक चिन्ह अङ्कित झन्डाहरू बोकेर ठुला ठुला र्यालीहरू जर्मनीको सहरहरूमा निकाल्न थाले र नाजी पार्टीका कार्यकर्ताहरूले पनि हिटलरलाई एक अद्भुत व्यक्तित्व, जर्मनीको मसिहा
र मुक्तिदाताको रूपमा प्रस्तुत गर्दै लैजान थाले, यतिसम्म कि मानौ हिटलर जर्मनीको रक्षाको निमित्त नै अवतार लिएका हुन्। कुनै पनि देश जसलाई यति बिघ्न ल्याङफ्याङ बनाइएको होस्, यति बिघ्न शोषण र अपमानित गरिएको होस्, यति बिघ्न आर्थिक सङ्कटमा पारिएको होस्, तिनीहरूलाई हिटलरको भाषणले सजिलैसँग प्रभावित बनाउने गर्दथ्यो। उनको भाषण के खोज्छस् कानो आँखो भने चाहिँ हुने गर्दथ्यो। जर्मनीका जनतालाई लाग्न थाले कि अब हिटलरले मात्रै र उनको नाजी पार्टीले मात्रै जर्मनीलाई यस आर्थिक सङ्कटबाट बाहिर निकाल्न सक्दछ। सन् 1933 नोभेम्बर 12 पुनः जर्मनीमा आम निर्वाचन भयो, जुन निर्वाचनको 661 सिट सङ्ख्यामध्ये हिटलरको नाजी पार्टीलाई 288 सिट अर्थात् 43.9% भोट प्राप्त भयो, जुन समयमा जर्मनीको राष्ट्रपति थिए हिडेनबर्ग। हिटलरलाई उक्त निर्वाचनमा 43.9% मात्रै भोट प्राप्त भएको थियो। तर जर्मनीमा हिटलरप्रतिको क्रेज देखेर जर्मनीका तत्कालीन राष्ट्रपति हिडेनबर्गले हिटलरलाई जर्मन चान्सलरको पदमा नियुक्त गरे। यो सन् 1933 जनवरी 30 को कुरा हो। जर्मनीको चान्सलर भन्नाले मन्त्रीमण्डलको सबैभन्दा ठुलो पद हो, प्राइम मिनिस्टर नै भनेर बुझे पनि हुन्छ। हिटलर जर्मनीको चान्सलर बन्ने बित्तिकै उनले जर्मनीको संविधान जो त्रुटिहरूले भरिएको थियो त्यसलाई तोडमोड गर्न थाले र सन् 1933 फेब्रुअरी 28 देखि हिटलरले जर्मनीको मिडियाहरूमाथि प्रतिबन्ध लगाइदिए र सभा सम्मेलनहरूमा पनि प्रतिबन्ध लगाइदिए। हिटलरले मिडिया र सभा सम्मेलनहरूमाथि अङ्कुश लगाइसकेपछि हिटलरले जर्मनीको कम्युनिस्ट पार्टीमाथि पनि निशाना बनाउन सुरु गर्यो। हिटलरले जर्मनीमा कम्युनिस्ट पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई जेलमा कोचे, कतिपयलाई चरम यातना दिए, जसको कारण कतिपयको मृत्यु नै हुन पुग्यो, जसले गर्दा जर्मनीमा बिस्तारै बिस्तारै कम्युनिस्ट पार्टीको पत्तासाप हुन पुग्यो। त्यसपछि सन् 1933 मार्च 23 को दिन हिटलरले इनाब्लिङ एक्ट पारित गराए। इनाब्लिङ एक्टको पारितसँगै हिटलर जर्मनीमा एक तानाशाही शासकको रूपमा स्थापित भयो। अब हिटलरले ल्याएको नयाँ कानुनको आधारमा देशको सम्पूर्ण व्यवस्था आफ्नो हातमा लियो र नाजी पार्टी बाहेक समस्त राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइदियो। अब जर्मनीको सम्पूर्ण सेना, अर्थव्यवस्था, सञ्चार क्षेत्र र न्यायपालिका सम्पूर्ण रूपमा नाजी पार्टीको नियन्त्रणमा हुन पुग्यो। त्यसपछि हिटलरले जर्मनीमा 4 किसिमको प्रहरी सुरक्षा बलको निर्माण गरे, जसमध्ये कुनै गुप्तचर विभागको निमित्त थियो भने कुनै नियन्त्रणको निमित्त थियो। उक्त प्रहरी बलहरूलाई यति बिघ्न खुल्ला छोडियो कि जसले अब जे मन लाग्यो त्यही गर्न थाले, जसको विरुद्धमा कोही पनि बोल्नेवाला थिएन। जसमध्ये गेस्तापो एउटा यस्तो राजनीतिक प्रहरी रहेको थियो जसलाई पागलहरूको समूह मान्ने गरिन्छ। हिटलरले अनियन्त्रित प्रहरी बलको गठन गरेसँगै हिटलर अपराधी र नस्लवादी शासक बन्न पुगे, किनकि हिटलरको उक्त प्रहरी बलले जसलाई मन लाग्यो उसैलाई यातना शिविरमा अर्थात् हिटलरको कन्सन्ट्रेसन क्याम्पमा पठाइदिन सक्दथ्यो र जो कोहीलाई बिना कारण बिना गल्ती पनि देश निकाला गर्न सक्दथ्यो, किनकि उक्त प्रहरी बललाई सबै खाले अधिकारहरू प्रदान गरिएको थियो। मानौ जर्मनीका प्रहरीहरू बिना लगामको घोडा जस्तै थियो। सन् 1933 मा आएर हिटलरले जर्मनीलाई लिग अफ नेसनबाट पनि अलग गरिदियो। लिग अफ नेसन्सको स्थापना प्रथम विश्वयुद्धपछि अर्थात् सन् 1929 जनवरी 10 को दिन आगामी दिनहरूमा यतिको नरसंहारकारी विश्वयुद्ध नदोहोरियोन् भन्ने उद्देश्यले स्थापना गरिएको थियो। तर हिटलर शक्तिमा आएपछि जर्मनीलाई उक्त लिग अफ नेसन्सबाट अलग गरिदिए, जसको मतलब त्यही हो, यदि हिटलरले चाहेको खण्डमा अब प्रथम विश्वयुद्ध जस्तै वा त्योभन्दा पनि भयानक युद्धको सुरुवात गर्न सक्दथ्यो, किनकि अब ऊ सबै खाले नियम र परिधिबाट बाहिर आइसकेको थियो। अब हिटलरको जुन सपना थियो जर्मनीको शासक बन्ने, त्यो त पुरा भइसकेको थियो सन् 1933 को निर्वाचनपछि नै। तर उनको त्योभन्दा पनि भयङ्कर सपना थियो आर्यन नस्लवादलाई पुरा गर्ने, जुन कुराको विषयमा हिटलरले आफ्नो पुस्तक मेन क्याम्पमा पनि सविस्तार लेखेका थिए। हिटलर अब आफ्नो उक्त सपनालाई पुरा गर्नतर्फ अघि बढे। हिटलर तथा नाजी पार्टीको नजरमा ब्लोन्डे अर्थात् हल्का पहेँलो कपाल भएको, निलो आँखा भएको नर्डिक जर्मन आर्य नस्लका मानिसहरू मात्रै मान्छे हुन्।
उनीहरू संसारमा शासन गर्नको निमित्त जन्मिएका हुन्। बच्चा जन्माउने अधिकार पनि केवल उनीहरूलाई मात्रै सुरक्षित रहेको छ। बाँकी नस्लका मानिसहरू मान्छे होइनन्, उनीहरूलाई जर्मनीमा रहने कुनै अधिकार नै छैन भन्ने हिटलरको सोच रहेको थियो। त्यसैले हिटलर अन्य नस्लका मानिसहरूलाई या त मार्न चाहन्थे या त लखेट्न। दुःखका साथ भन्नुपर्दछ, नेपालमा पनि हिटलरको स्वास्तिक चक्रलाई पूजा गर्नेहरूको कमी छैन। नेपालको शासन व्यवस्था पनि आर्यन नस्लवादबाट प्रेरित रहेको छ। नेपालको संविधानले पनि आर्यन नस्लका मानिसहरूलाई मात्रै मान्छेको दर्जा दिएको छ। सन् 2015 को नेपालको संविधानले आर्यन नस्लका मानिसहरूलाई खस आर्य भनेर सम्बोधन गरेको छ। सन् 1990 को संविधानले पनि हिन्दू आर्य भनेर सम्बोधन गरेको थियो। तर अन्य नस्लका मानिसहरूलाई भने नस्लका आधारमा अर्थात् मान्छेको दर्जामा सम्बोधन गरेको छैन, बरु मधेसी, दलित, जनजाति, अल्पसङ्ख्यक, सीमान्तकृत आदि भनेर सम्बोधन गरेको पाइन्छ। हिटलरले डिभाइड एन्ड रुलको फर्मुलालाई अपनाउँदै जर्मनीमा रहेका मानिसहरूको रङ र रूपको आधारमा 52वटा श्रेणीहरू तयार गरे। जसरी नेपालमा वर्णाश्रमी शासकहरूले मानिसहरूको 4वटा जात भनेर श्रेणीहरूको निर्माण गरेका छन्। सबैभन्दा माथि ब्राह्मणलाई राखेका छन्, त्योभन्दा एक श्रेणी मुनि क्षेत्रीलाई राखेका छन्। त्यसै गरी क्रमशः वैश्य, शूद्र र अतिशूद्र जनजातिहरूको श्रेणी बनाएर राखेका छन्। ठिक त्यसै गरी हिटलरले पनि सबैभन्दा माथि सर्वश्रेष्ठ भनी नोर्डिक जर्मन आर्यनहरूलाई राखेका थिए, जुन नाजी पार्टीको नजरमा सबैभन्दा शुद्ध सम्प्रदाय रहेका थिए भने यहुदीहरूलाई सबैभन्दा तल नीच स्थानमा राखिएको थियो। हिटलरको नजरमा यहुदीहरू सबैभन्दा तुच्छ, घृणित र सबैभन्दा अशुद्ध मानिसहरू रहेका थिए। त्यति मात्रै कहाँ हो र, हिटलरले यहुदीहरूलाई जर्मनीको सबैभन्दा प्रमुख र साझा शत्रु घोषित गरिदिए र बाँकी सम्प्रदायका मानिसहरूलाई रङ र रूपको आधारमा नोर्डिक जर्मन आर्यनहरूभन्दा मुनि र यहुदीहरूभन्दा माथि मिलाएर राखिदिए। खासमा भन्नुपर्दा नाजी पार्टीको नस्लवादी सिद्धान्त चार्ल्स रोबर्ट डार्विन र हवर्ड स्पेन्सरको सिद्धान्तमा आधारित रहेको थियो। चार्ल्स डार्विनको एक प्रख्यात सिद्धान्त रहेको छ, सर्भाइभल अफ द फिटेस्ट, अर्थात् जो सबैभन्दा योग्य छ उही जीवित रहनेछ, बाँकी सबै नाश भएर जानेछन्। अर्थात् जसले बदलिँदो परिस्थितिहरूमा आफूलाई ढाल्दै लैजान सक्छ उही नै अन्तिमसम्म जीवित रहनेछ। र नाजी पार्टीको नस्लवादी सिद्धान्त फ्रेडरिच र्याट्जेलको लेवेन्स्ट्रम सिद्धान्तमा पनि आधारित रहेको थियो, जसमा भनिएको थियो कि यदि आफ्नो सम्प्रदायका मानिसहरूलाई अन्तिमसम्म जीवित राख्नु छ भने धेरै क्षेत्रहरूमा, धेरैभन्दा धेरै क्षेत्रहरूमा आफ्नो साम्राज्यको विस्तार गर्नु आवश्यक रहेको छ, जसको कारण धेरै फराकिलो क्षेत्रमा आफ्नो सम्प्रदायका मानिसहरू पनि रहनेछन् र आफ्नो साम्राज्यको पनि विस्तार भएर जानेछ। जर्मनी त पहिलेदेखि नै एक भयङ्कर आर्थिक सङ्कटहरूबाट गुज्रिरहेको थियो। त्यसै कारण हिटलरलाई यो फ्रेडरिच र्याट्जेलको लेवेन्स्ट्रम थियोरी एकदमै खास लाग्यो। यही सिद्धान्तको आधारमा हिटलरलाई लाग्न थाल्यो कि यदि जर्मनीले विशाल क्षेत्रमाथि नियन्त्रण जमाउन सकेको खण्डमा जर्मनीलाई आवश्यक स्रोत र साधनहरू त प्राप्त हुन्छ नै, उक्त क्षेत्रहरूमा जर्मन नागरिकहरू समेत रहनेछन्, जसले गर्दा जर्मनी एक विशाल साम्राज्यको रूपमा र शक्तिशाली राज्यको रूपमा, शक्तिशाली साम्राज्यको रूपमा स्थापित हुनेछ। त्यसैले यही दुई सिद्धान्तहरू, एक डार्विनको सर्भाइभल अफ द फिटेस्ट र र्याट्जेलको लेवेन्स्ट्रम थियोरीका आधारमा हिटलर तथा नाजी पार्टीले आफ्नो गतिविधिहरू अगाडि बढाउन सुरु गर्यो। र्यासिस्ट हिटलरले जर्मनीमा रहेका समस्त मानिसहरूलाई रङ र रूपको आधारमा 52 सम्प्रदायहरूमा अर्थात् 52 श्रेणीहरूमा विभक्त गरिदिए, जसमा सबैभन्दा माथि उनले आफ्नो नस्लका अर्थात् नर्डिक जर्मन आर्यनहरूलाई राखिदिए र सबैभन्दा मुनि यहुदीहरूलाई राखिदिए। नर्डिक आर्यन र यहुदीहरूको बिचमा बाँकी 50वटा सम्प्रदायलाई श्रेणीगत आधारमा मिलाएर राखिदिए। हिटलरले 60 लाख यहुदीहरूको हत्या गरेकोले हाम्रो दिमागमा हिटलरले यहुदीहरूलाई अत्यधिक घृणा गर्दथे भन्ने मात्रै भ्रम भयो, तर वास्तवमा त्यो होइन। वास्तवमा हिटलरले नर्डिक जर्मन आर्यभन्दा बाहेक बाँकी समस्त सम्प्रदायका मानिसहरूलाई नै घृणा गर्ने गर्दथे। फरक यति हो कि कसैलाई कम र कसैलाई बढी भन्ने मात्रै हो। हिटलरले 60 लाख यहुदीहरूलाई मारेका थिए, तर लगभग 50-60 लाखको हाराहारीमा अन्य नस्लका
अन्य सम्प्रदायका मानिसहरू समेत मारेका थिए, किनकि हिटलरले मोटामोटी 1 करोड 10 लाखदेखि लिएर 1 करोड 20 लाखको हाराहारीमा मानिसहरूको हत्या गरेका थिए, जसमा कतिपय जिप्सी कम्युनिटीका मानिसहरू रहेका थिए भने कतिपय अश्वेत नस्लका मानिसहरू रहेका थिए। तथापि हिटलरले सबैभन्दा बढी बेहालत यहुदीहरूको गरेका थिए, किनकि पहिलो कुरा त हिटलर जर्मनीको प्रथम विश्वयुद्धको सम्पूर्ण हारको कारण यहुदीहरूलाई ठान्दथे भने हिटलर तथा नाजी पार्टीको मानिसहरू इसाई धर्मावलम्बीहरू रहेका थिए, जसको मसिहा रहेका थिए जेसस क्राइस्ट। करिब 2000 वर्ष पहिले इसाई धर्मावलम्बीहरूको मसिहा जेसस क्राइस्टलाई यहुदीहरूले सुलीमा चढाइदिएका थिए। त्यसै कारण अधिकांश इसाई धर्मावलम्बीहरू यहुदीहरूलाई हत्याराको रूपमा ठान्ने गर्दथे, एक हत्याराको रूपमा सोच्ने गर्दथे। मैले पहिला नै भनिसकेको छु कि यहुदीहरू ठुला ठुला व्यापारीहरू थिए, धनाढ्य व्यक्तिहरू थिए, पैसाहरू सापटी दिएर अत्यधिक अर्थोपार्जनहरू गरिसकेका थिए। त्यसै कारण युरोपियनहरू यहुदीहरूसँग डाहा गर्ने गर्दथे, उनीहरूलाई घृणाको भावले हेर्ने गर्दथे र सोच्ने गर्दथे, जसलाई हामी एन्टिसेमिटिजमको नामले इतिहासमा पढ्ने गर्दछौँ। त्यही एन्टिसेमिटिजमको कारणले युरोपभर यहुदीहरूमाथि बेला बखत हत्या हिंसा भइरहने गर्दथे। तर उक्त समयमा यहुदीहरूलाई एक विकल्प पनि दिने गरिन्थ्यो, जस्तो कि या त तिमीहरू इसाई धर्मलाई ग्रहण गर या त प्राणदण्डलाई स्वीकार गर। तर हिटलरको शासनकालमा यहुदीहरूको निमित्त विकल्प थिएन। यहुदीहरूको निम्ति एउटै सजाय थियो, प्राणदण्ड। हिटलर यहुदीहरूको हत्या गरेरै समाप्त पार्न चाहन्थे। त्यही उद्देश्यका साथ यहुदीहरूलाई हिटलरले सुरुमा थुप्रै प्रतिबन्धहरू लगाउँदै गए, जस्तो कि यहुदीहरूलाई जर्मन महिलाहरूसँग विवाह गर्न प्रतिबन्ध लगाइयो, जर्मनीको राष्ट्रिय झण्डा फहराउन पनि प्रतिबन्ध लगाइयो, यहुदीहरूलाई सरकारी जागिरहरूबाट पनि निष्कासन गर्दै लगियो, यहुदीहरूको व्यापार व्यवसाय र उनीहरूको उत्पादित सामग्रीहरू पनि बहिष्कार गर्न थालियो। त्यति मात्रै कहाँ हो र, यहुदीहरूको सम्पत्तिहरू समेत जफत गरियो। यहुदीहरूको छातीमा स्टार अफ डेभिडको निशान छाप झुन्ड्याउन अनिवार्य गरियो, ताकि परैबाट उनीहरूलाई छुट्याउन सकियोस् कि यिनीहरू यहुदीहरू हुन् भनेर। यो तस्बिरमा हेर्न सक्नुहुनेछ यहुदीहरूको छातीमा रहेको स्टार अफ डेभिडको लोगोलाई। यदि कुनै यहुदीहरूले स्टार अफ डेभिडको लोगोलाई छातीमा झुन्ड्याउन इन्कार गर्दछ भने उसले कडाभन्दा कडा सजायको भागीदार बन्नुपर्ने हुन्थ्यो। त्यही निशान छापको आधारमा पुरै जर्मनीको यहुदीहरूलाई एक विशेष स्थानमा जम्मा गर्न थालियो र बाहिर भने हिटलरले दोस्रो विश्वयुद्धको सुरुवात गर्ने निधो गरे। यदि तपाईहरू दोस्रो विश्वयुद्धको बारेमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो मेरो दोस्रो विश्वयुद्ध सम्बन्धी बनाएको भिडियोलाई हेरिदिनुहोला, जसबाट दोस्रो विश्वयुद्धको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो तस्बिरमा हेर्नुहोस्, यो वरिपरिका रङ्गी बिरङ्गी भूक्षेत्रहरू प्रथम विश्वयुद्ध अघिसम्म पुरै सम्पूर्ण रूपमा जर्मनी हो। तर प्रथम विश्वयुद्धपछि भर्सिलिजको सन्धि अनुसार वरिपरिका छिमेकी देशहरूले जर्मनीको भूक्षेत्रहरू खोसिदिएका थिए। अब सन् 1936 देखि हिटलरले आफ्नो गुमेको भूभागहरू फिर्ता गर्न सुरु गर्यो, जसमा सबैभन्दा पहिला जर्मनीले विगतको आफ्नो भूक्षेत्र राइनल्यान्डमाथि कब्जा जमायो, त्यसपछि अस्ट्रियामाथि कब्जा जमायो, त्यसपछि निरन्तर रूपमा सुडेटेनल्यान्डमाथि कब्जा जमायो र यो पुरै चेकोस्लोभाकियामाथि पनि नियन्त्रण जमायो। किनकि यी समस्त क्षेत्रहरूमा जर्मन नागरिकहरू रहने गर्दथे, तर अन्य देशको नागरिकहरू बनेर, किनकि भर्सिलिजको सन्धि अघिसम्म यो समस्त क्षेत्रहरू जर्मनी नै रहेका थिए, तर सन्धिपछि भने अर्को देशको नागरिकहरू बन्न पुगेका थिए। जस्तो कि दार्जिलिङमा नेपालीहरू रहेका छन्, तर भारतीय नागरिकहरू बनेर, किनकि उक्त भूक्षेत्र ब्रिटिसहरूले सुगौली सन्धि अनुसार भारतमा गाभिदिएको थियो। सन् 1939 मा आएर जर्मनी र युएसएसआरले मिलेर दुवैतर्फबाट पोल्यान्डमाथि आक्रमण गर्यो र त्यही मितिबाट दोस्रो विश्वयुद्धको सुरुवात हुन पुग्यो। कसरी? मेरो दोस्रो विश्वयुद्धको विषयमा बनाइएको भिडियोलाई हेर्नुहोला। दोहोरो आक्रमणलाई थेक्न नसकेर पोल्यान्ड पराजित बन्न पुग्यो। पोल्यान्डमाथि विजय प्राप्त गरिसकेपछि पूर्व शर्त अनुसार जर्मनी र युएसएसआरले पोल्यान्डलाई बाँडीचुँडी आधा आधा गरेर लिए। त्यसपछि आफ्नो नियन्त्रणमा रहेको पोल्यान्डको नागरिकहरूलाई हिटलरले यहुदीहरूलाई जसरी एकै ठाउँमा भेला पारेर राखे। यो मानचित्रमा हेर्न सक्नुहुन्छ
यो बीचको क्षेत्र दोस्रो विश्वयुद्ध अघिको जर्मनी हो, तर सन् 1942 सम्ममा जर्मनीले लगभग युरोपको समस्त क्षेत्रमाथि नियन्त्रण जमाउन सफल भयो, ब्रिटेनलाई छाडेर। यो रातो रङको सम्पूर्ण क्षेत्रहरू हिटलरद्वारा कब्जा गरिएको क्षेत्रहरू हुन्। अब सन् 1942 देखि हिटलरले सम्पूर्ण युरोपभर हलोकस्ट कन्सन्ट्रेसन क्याम्पहरू निर्माण गर्न सुरु गरे। कन्सन्ट्रेसनको अर्थ एकै ठाउँमा भेला गर्नु र हलोकस्टको अर्थ सर्वनाश गर्नु भन्ने लाग्छ। अर्थात् हिटलरले यहुदी तथा पोल्यान्डका नागरिकहरूलाई एकै ठाउँमा भेला गर्नुको एकमात्र उद्देश्य हो उनीहरूको सर्वनाश गर्नु। यी मार्क गरिएका सम्पूर्ण क्षेत्रहरू हिटलरले बनाएका कन्सन्ट्रेसन क्याम्पहरू हुन्, जो हिटलरले युरोपभर निर्माण गरेका थिए। हिटलरले यहुदीहरूलाई, पोल्यान्डका नागरिकहरूलाई त कन्सन्ट्रेसन क्याम्पहरूमा त कोचे बाँकी युरोपभरबाट हिटलरले निज भनिएका अन्य गैर नर्डिक जर्मन आर्य नस्लका मानिसहरूलाई, यहुदीहरूलाई ट्रेनहरूमा खाँदेर ल्याएर कन्सन्ट्रेसन क्याम्पहरूमा कोच्ने गर्दथे। नाजी सेनाको अनुसार नर्डिक जर्मन आर्यनभन्दा अन्य नस्लका मानिसहरूलाई जीवित रहने कुनै अधिकार नै थिएन। उनीहरूलाई हिटलर या त मार्न चाहन्थे या त लखेट्न। यिनीहरूलाई कन्सन्ट्रेसन क्याम्पहरूमा रात दिन काम गराइन्थ्यो, तर खानको निम्ति केही पनि दिइँदैन थियो, किनकि हिटलर चाहन्थ्यो कि यिनीहरू काम गर्दा गर्दै मरुन्। जो व्यक्तिहरू काम र भोकले मर्दैनन् थिए र काम गर्न असमर्थ हुन्थे, उनीहरूलाई हिटलर ग्यास च्याम्बरहरूमा लगेर मार्ने गर्दथे। भनिन्छ, मानिस कामले मर्दैन तर भोकले मर्ने गर्दछ। यो तस्बिरहरूलाई निहाल्ने हो भने पनि जो कोहीको मन काँप्ने गर्दछ। यी कन्सन्ट्रेसन क्याम्पहरूमा जम्मी हिटलरले 1.5 करोड मानिसहरूलाई कोचेर राखेका थिए, जसमध्ये 1 करोड 10 लाखदेखि लिएर 1 करोड 20 लाख मानिसहरूको हत्या हिटलरले गरेका थिए, जसमध्ये 60 लाख त यहुदीहरू मात्रै रहेका थिए र बाँकी युरोपमा रहने गरेका गैर नर्डिक जर्मन आर्यन सम्प्रदायका मानिसहरू रहेका थिए। जुन घटनालाई हामी इतिहासमा द हिटलर्स हलोकस्ट भनेर पढ्ने गर्दछौँ भने हिटलर भने यसलाई द फाइनल सोल्युसन भन्ने गर्दथे। हिटलरले सन् 1942 सम्ममा युरोपका समस्त क्षेत्रहरूमाथि कब्जा गर्न सफल भयो। हिटलर यत्तिकैमा रोकिएको थियो भने आजको दिनमा युरोपका देशहरूको नक्सा के हुन्थ्यो भन्न सकिन्न, तर हिटलर यत्तिकैमा रोकिएनन्। उनी थप खेतीयोग्य जमिनको लालसामा थिए र खेतीयोग्य जमिन युएसएसआरको नियन्त्रणमा रहेको थियो। त्यसैले हिटलरले युएसएसआरमाथि आक्रमण गर्यो, जबकि पोल्यान्डमाथि जर्मनी र युएसएसआर मिलेरै आक्रमण गरेको थियो, किनकि हिटलरलाई युएसएसआरमाथि खासै विश्वास थिएन। युएसएसआरले कुनै पनि बेला सम्झौता तोडेर आफूमाथि आक्रमण गर्न सक्ने हिटलर ठान्दथे। त्यसैले आफूमाथि आक्रमण हुनु अगावै हिटलरले युएसएसआरमाथि आक्रमण गरेका थिए। हिटलर सुरुमा त सफल हुँदै गयो र हिटलरले युएसएसआरको मुख्य सहरहरूमाथि नियन्त्रण पनि गर्दै गयो। तर जब सन् 1944 को डिसेम्बर महिना सुरु भयो, तब त्यहीँदेखि जर्मनीको दुर्दिनहरू सुरु हुन थाल्यो, किनकि युएसएसआरमा यति बिघ्न जाडो सुरु भयो कि जुन ठन्डीमा युएसएसआरको सेनाभन्दा अरू कोही पनि अघि बढ्नै सक्दैन थिए। सन् 1942 देखि सन् 1944 सम्म नाजी आर्मी सफल भए पनि सन् 1944 को डिसेम्बरदेखि हिटलरको उल्टो गन्ती सुरु भयो। अब नाजी आर्मीलाई युएसएसआरको सेनाले पछाडि धकेल्न सुरु गर्यो, तर बिस्तारै, किनकि नाजी आर्मी पनि त्यति साह्रो कमजोर भने थिएन। सन् 1944 सम्ममा अमेरिका पनि एक्सिस पावरको विरुद्धमा दोस्रो विश्वयुद्धमा सामेल भइसकेको थियो, अर्थात् इटली, जापान र जर्मनीको विरुद्धमा। कसरी, किन, के कारणले भन्ने विषयमा जान्न मन लागे मेरो दोस्रो विश्वयुद्धको विषयमा बनाइएको भिडियोलाई राम्रोसँग हेर्नुहोला। अब हिटलरलाई तीनतिरबाट प्रहार गर्न थालियो, किनकि जर्मनीको गुटमा रहेका शक्तिशाली देशहरू जापान र इटली पराजित भइसकेका थिए। दक्षिणतर्फबाट एलाइड फोर्सको सेनाले आक्रमण गर्न थाले, पूर्वतर्फबाट युएसएसआरको सेनाले आक्रमण गर्न थाल्यो र पश्चिमतर्फबाट पनि एलाइड फोर्सका सेनाले आक्रमण गर्न थाल्यो। एलाइड फोर्सको सेनामा अमेरिका, ब्रिटेन, फ्रान्स, क्यानाडा लगायतका अन्य थुप्रै देशहरूका सेनाहरू सामेल रहेका थिए। अब जर्मनीको यो विशाल साम्राज्य बिस्तारै खुम्सिँदै जान थाल्यो, किनकि
जर्मन साम्राज्यमाथि 3 दिशादेखि आक्रमण हुन थाल्यो र सन् 1945 मे 15 को दिन एलाइड आर्मी र युएसएसआरको आर्मी दुवैतर्फबाट जर्मनीको राजधानी बर्लिनमा आइपुगे, बर्लिनमाथि नै कब्जा गर्ने उद्देश्यले, जहाँ हिटलर रहने गर्दथे। अब युएसएसआर र एलाइड फोर्सको सेनाले बर्लिनमाथि यति विघ्न बम वर्षा गर्न थाले कि जसको कारण बर्लिन ध्वस्त भइसकेको थियो। दुवैतर्फका सेनाले हिटलरको सम्पूर्ण प्रयासहरू असफल बनाइसकेका थिए। त्यही समयमा हिटलरको सेना प्रमुखले खबर ल्याएर आयो कि यो युद्ध अब हामीले कुनै पनि हालतमा जित्न सक्दैनौँ। त्यसपछि हिटलरले आफ्नो मृत्युलाई देख्न थाले। यदि हिटलर शत्रु राष्ट्रको सेनाको नियन्त्रणमा आउने बित्तिकै उनको मृत्यु पनि इटलीको तानाशाह बेनिटो मुसोलिनीको भन्दा कम हुने थिएन। दोस्रो विश्वयुद्धमा इटली पनि एक्सिस पावरको तर्फबाट नै थिए। इटलीमाथि एक्सिस पावरको नियन्त्रण भएपछि बेनिटो मुसोलिनीलाई नियन्त्रणमा लिएको थियो र तर्पाई मारेको थियो। बेनिटो मुसोलिनी हिटलरको सबैभन्दा राम्रो मित्र रहेका थिए। दुवैजना सँगसँगै नै तानाशाहीको रूपमा स्थापित हुँदै गएका थिए। त्यसैले हिटलर चाहँदैनन् थिए कि आफू पनि मुसोलिनी जस्तै शत्रु सेनाको नियन्त्रणमा परौँ र तडपी मृत्युवरण गरौँ। त्यसैकारण हिटलरले सन् 1945 अप्रिल 30 को दिन रिच चान्सलरीको बङ्करभित्र आत्महत्या गरे। यो तस्बिरलाई हेर्नुहोस्। यो भवन जर्मनीको राजधानी बर्लिनमा अवस्थित रिच चान्सलरी भवन हो, जुन भवनभित्रको फुरेर बङ्करभित्र सन् 1945 अप्रिल 30 को दिन हिटलरले आफ्नो प्रेमिकाको साथमा आत्महत्या गरेका थिए। यसरी दुनियाँको सबैभन्दा तानाशाही शासक हिटलर धुलोबाट उठेर चुचुरोसम्म पुग्यो र फेरि धुलोमै विलिन हुन पुग्यो। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।